साथीहरु हेर्नुस् है, आज म सिराम्ना बगानमा छु कि यो सिराम्ना अलैँचीमा चाहिँ मल, गाईको मल, युरिया मल, यस्तो के मलहरु के पनि नलाउनुस् तपाईहरुले रोप्दाखेरि। यो जति यो बोटमा झार जंगलहरु आउँछ, यो बोटको छेउछेउमा वरिपरि आउँछ, त्यही चाहिँ काटेर चाहिँ त्यसको छेउछेउमा राखिदिनुस्। त्यो गाईलाई घाँस के ननिकाल्नुस्। त्यो जम्मै त्यही छेउछेउमा काटेर राखिदिनुस्। त्यही नै अलैँचीलाई मल हुन्छ। सिराम्ना भए पनि, भर्लाङ भए पनि, जुनै अलैँची भए पनि त्यो जम्मै त्यहीले झारै मल हो अलैँचीको लागि चाहिँ। अर्को त्यो गाईको मल लाउनु भयो भने के हुन्छ भने गाईको मल चाहिँ अलैँचीमा बस्छ खाइसकेपछि त्यो मल सकिएपछि त्यो खाने किरा चाहिँ फेरि अलैँचीमा सर्छ। त्यो अलैँचीमा सर्दाखेरि अलैँचीलाई खानु थाल्छ। अनि अलैँची मासेको कारण चाहिँ त्यो हो। अनि कहिले पनि त्यो गाईको मलहरु नलाउनुस्, बरु झार काटेर लाउनुस्। त्यही पलाउँछ, अलैँचीको वरिपरि पलाउँछ, त्यही झार काटेर फाँडेर लाउनुस्। त्यो अलैँचीको बोटको छेउछेउ लाउनुस्। त्यही चाहिँ ठुलो मल हो अलैँचीको लागि चाहिँ। त्यो कहिले पनि अर्को मल नलाउनुस् है साथीहरु।